अब आज को तथ्य हमी असुरक्षित छ। मैं फेरी पनि ढुक्का का साथ भन्न चाहन्छु, किसान दाजुभाइ दिदीबहिनीले कान सुन्ने गरी नै भन्न चाहन्छु, हाम्रो तथ्यले हाम्रो प्रमाणले के बताउँछ भने आजका दिनमा पनि हाम्रो खेतीबाली लगाउन सम्मको निम्ति मल पर्याप्त छ। निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आईवीएफ अब थोरै समस्या कहाँ रहेछ भन्दा वितरणसित जोडिएर छ। वितरणसित जोडिएका समस्या हामी तुरुन्तै समाधान गर्छौँ, तुरुन्तै समस्याको समाधान गर्छौँ। त्यसैले मेरो अनुरोध तपाईँहरू मार्फत, पत्रकारहरू मार्फत, सबै सञ्चार माध्यम मार्फत मेरो सम्पूर्ण दाजुभाइ किसान दिदीबहिनीहरूलाई के छ भने कुरा, तपाईँहरू मङ्स भदौमा मल आउँदैन कि असोजमा मल हुँदैन कि भनेर अहिले यो सिजनको निम्ति हामीले प्रबन्ध गरेको वितरणको निम्ति ल्याएको मल आफूलाई आवश्यकभन्दा बेसी राखिदिने, अनि त्यसपछि अहिले भर्खरै किसानले नपाउने भोलिको निम्ति साँस दिने त्यो काम नगरिदिनको निम्ति मैले अनुरोध गर्छु। किनकि हामी जिम्मेवारीपूर्वक ढङ्गले जवाफदेहीपूर्ण ढङ्गले काममा खटेका छौँ, हामीले सङ्कल्प गरेका छौँ, हामी वार्षिक क्यालेन्डरसहित कुन कुन सिजनमा कति कति चाहिन्छ भन्ने वार्षिक क्यालेन्डरको सहित अगाडि बढिरहँदा अहिले हामीसित भएर वितरणमा गएको भनेको असार साउनको निम्ति हामीले वितरण गरेको, असार र साउनको निम्ति वितरण गरेको मल भदौ र असोजको निम्ति स्टक नराखिदिनु होला, त्यो ढङ्गले खरिद गरेर उपयोग नहुने गरी राखिदिने, अहिले उपयोग गर्ने किसानले नपाएर हाहाकार हुने स्थिति नहोस् यो कुरोमा पनि हामीले जनतालाई सुसूचित गर्नुपर्नेछ। त्यो पनि हाम्रो आजको एउटा उद्देश्य हो। त्यसैले मल पर्याप्त छ, समस्या वितरणमा छ, वितरणलाई पनि हामी छुट्टै समयमा व्यवस्थित गर्छौँ। यो मन्त्रालयको तर्फबाट म मन्त्रीको हैसियतमा निर्देशन गर्दैछु, कृषकहरूको पहिचानसहित वितरणको व्यवस्था मिलाउने, कृषकहरूको पहिचानसहित वितरणको व्यवस्था मिलाउने नम्बर वान यो गर्ने। नम्बर टू, सहकारी संस्थाहरूले मल माग्छन् र लगेका छन्, फेरि दोस्रो पटक माग्न आउँदा उहाँहरूसँग के लिन पऱ्यो भने अघिल्लो पटक लगेको मल कसरी वितरण भयो त्यो वितरण भएको सूचीसहित, वितरण भएको परिणामसहित, मूल्यसहित खुल्ने खालको डकुमेन्टसहित दोस्रो पटक माग गर्ने, अगाडि ल रिस्टोर गर्ने, वितरण नगर्ने, किसानले नपाउन् फेर दोस्रो लिन आउने होइन। त्यसैले सहकारीहरूबाट गएका मल पनि ठिक ढङ्गले वितरण भयो कि भएन, कति परिणाममा वितरण गरियो, कति मूल्यमा वितरण गरियो, त्यसको व्यवस्थित डकुमेन्टसहित फेरि माग्न आउने सहकारी संस्थालाई मात्रै दिने, त्यो ढङ्गको प्रबन्ध मिलाउने। तेस्रो कुरा, हामी मन्त्रालयको तर्फबाट पत्रचार्ज गर्छौँ, मन्त्रालयको तर्फबाट के पत्रचार्ज गर्छौँ भने हाम्रा जिल्लाका कार्यालयहरू, जिल्ला प्रशासन र स्थानीय निकायहरूमा हामीले पत्रचार्ज गरेर भोलिको निम्ति सोचेर स्टक नराखिदिने। भोलि सबैलाई आफ्नो आफ्नो ठाउँको चिन्ता हुन्छ नि, पालिकाका मान्छेलाई पालिका चिन्ता, जिल्ला प्रशासनलाई जिल्ला चिन्ता, अनि हाम्रा कार्यालयहरू पनि आफ्नो आफ्नो जिम्मेवारी चिन्तित हुन्छ। त्यसैले भोलिको निम्ति के होला कसो होला भनेर अहिले स्टक राखेर रा, कहीँ यो असार र साउन हाकार गर्न पाइँदैन है भनेर हामी त्यो खालको एउटा पत्रचार्ज गर्छौँ। दोस्रो पत्रचार्ज के गर्छौँ भने सबै स्थानीय पालिकाहरूमा हाम्रा जुन छन् त्यसमा ठ्याक्कै जे हो यथार्थ माग गर्नुहोस्। वितरणको जिम्मा त स्थानीय तहलाई दिएको छ, त्यो स्थानीय तहहरूलाई तपाईँहरूले यथार्थमा उभिएर माग गर्नुहोस् र वितरणलाई व्यवस्थित बनाउनुहोस्। फेरि हामी भदौको निम्ति फेरि पठाउँछौँ, अहिले पठाएको भदौको निम्ति होइन, हामी फेरि दोस्रो लटमा पठाउँछौँ भनेर यो खालको पत्रचार्ज हामी तल्ला निकायमा पनि सुस्पष्ट हुने गरी पठाउँछौँ।
अब त्यसपछि हामी के गर्छौं भन्दा अब तपाईहरु दुईटा संस्थातिर फर्केर साल ट्रेडिङ र कृषि सामग्री कम्पनीले हाम्रो दैनिक आपूर्ति र वितरणको अवस्था हाम्रो दैनिक आपूर्ति र वितरणको अवस्था के हो त्यो अध्यावधि गराउनुस् विवरण सहित मन्त्रालयलाई अध्यावधि गराउने हामीले गर्यौं भनेर हैन अब मन्त्रालयलाई अध्यावधि गराउने गरी तपाईहरु अगाडि बढ्नुस् त्यसले पनि हामीले यसो हेर्दा साँझको के स्थिति देख्यो साँझ के देखिन्छ दिनभरि के भयो साँझ कस्तो भयो कहाँ कहाँको त्यो सबै तपाईहरुले विवरणको प्रत्येक दिन कम्तीमा पनि यो सिजनको जुन चटारो छ यो बीचमा दैनिक त्यो मन्त्रालयलाई अध्यावधि गराउने कुरा पनि तपाईहरुले गर्नको निम्ति मैले निर्देशन दिन्छु खोजेछै हर्बल क्यान्डी आयो इमली हल्दी हल्दी हनी तुलसी र इमलीको प्राकृतिक गुणहरूले भरिएको 100% नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी गुड लाइफको इमली हल्दी अनि अर्को कुरा के छ पाँचौं कुरा भने यो विशेष बेला हो यो खट्न त हामी सधैँ खट्नुपर्छ हामी सधैँ नै लाग्नुपर्छ हाम्रो जिम्मेवारी छँदैछ त्यो जिम्मेवारी हामीले लिएछौँ तर अहिले यो विशेष बेला हो उही मानव खाएर मुरी उब्जाउने बेला भन्ने एउटा उखान छ नि हो त्यस्तै यो विशेष बेलामा हामी विशेष ढङ्गले खट्नुपर्छ यो मलको आपूर्ति र वितरणसित जोडिएका जति पनि कर्मचारीहरू हुनुहुन्छ यद्यपि अहिले विषम परिस्थिति छ आफ्नो ज्यान रिस्कमा छ त्यो हामीले बुझेका छौँ त्यो हुँदाहुँदै पनि स्वास्थ्य प्रोटोकललाई पालना गर्दै अहिले नियमित रूपमा सेवा प्रवाहमा खटिनको निम्ति मैले निर्देशन गर्छु यो कारणले आइन भन्न पाइयो यो कारणले आइन भन्ने बित्तिकै तलको किसानले मल पाउँदैन त्यसैले तपाईँहरूको सुरक्षाको निम्ति के प्रबन्ध गर्न पर्यो भन्नुहोस् हाम्रा ती संस्थाका सबै यसमा संलग्न हुने कर्मचारीहरूको सुरक्षाको निम्ति के गर्न पर्यो त्यो प्रबन्ध सबै गरौँ उहाँलाई बचाउनु पर्छ उहाँहरूको सुरक्षा गर्नुपर्छ अनि उहाँहरूको सुरक्षा गर्दै कुनै यो कारण त्यो कारणले फल्लो ठाउँमा जाँदा मल पाइएन भन्ने गुनासो नआउने गरी तपाईँहरू सेवा प्रवाहमा खटिनको निम्ति मैले विशेष निर्देशन गर्न चाहन्छु Thank you.